देवराली। नमस्कार, मनोरञ्जन स्रष्टा सम्मान प्रतिभाको खोजी अनि मानवीय सेवा यिनै उद्घोषका साथ साङ्गीतिक कार्यक्रम देउरालीको श्रीगणेश गर्ने अनुमति चाहन्छु। यहाँहरूकै सुख दुःखको सहयात्री म दिनेश खड्का। आजको कार्यक्रम देउरालीमा वाद्यवादनमा साथ दिनको लागि बाँसुरीमा हुनुहुन्छ प्रेम किरण राई, सारङ्गीमा हुनुहुन्छ राजेन्द्र गन्धर्व, हार्मोनियममा हुनुहुन्छ शरद कुमार बुढाथोकी, अक्टोप्याडमा हुनुहुन्छ सुन्दर कार्की, जोरमादलमा हुनुहुन्छ कमल थापा अनि बिरु थापा, ढोलकमा हुनुहुन्छ एनबी बस्नेत। दर्शक महानुभावहरू, कार्यक्रम देउरालीमा नयाँ प्रतिभाहरूलाई पनि हामी प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा यहाँहरूमा आज हामी स्याङ्जादेखि आउनुभएका बाल कलाकार प्रिन्स लम्सालाई यहाँहरूमा प्रस्तुत गर्दछौँ। बाबुलाई देउरालीमा स्वागत छ। बाबुलाई साथ दिनलाई छेउमा हुनुहुन्छ प्रकाश शर्मा, अनिल चन्द, टेकराज भण्डारी, राजेन्द्र पाठक अनि छेउमा सन्तोष भट्टराई। अब म यहाँहरूलाई गायिकाको परिचय गराउन गइरहेको छु। सानो बाबु प्रिन्स लम्सालसँग दोहोरी प्रस्तुत गर्नको लागि आज अत्यन्तै चर्चित अनि लोकप्रिय गायिका कल्पना दाहालको उपस्थित रहेको छ। बहिनीलाई देउरालीमा स्वागत छ। बहिनीलाई साथ दिनको लागि छेउमा हुनुहुन्छ मनु थामी, चन्द्रा पोखरेल, सङ्गम लामिछाने अनि निरु कार्की। Hey।
Hey, money.
Hey.
पहिले के कोही आउँदैन बहिनीको छायामा पढ्ने बेला न अल्छ मायामा चल्यो बतास
डीजे मा छाएर चल्यो बतास बाय।
Hey.
नम्बर माग्देऊ घर जाँदा पहिले त मनकै कुरा बुझ्यौ नि अहिले त चल्यो बतास पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ। दर्शक महानुभावहरू, यो मिठो अनि अत्यन्तै रमाइलो भाकामा दोहोरी प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्छ अनि आजका कलाकारहरूलाई आजको दोहोरी कस्तो लाग्यो म सोध्न चाहन्छु। सानो बाबु प्रिन्स 12 वर्षको हुनुहुन्छ, साङ्जादेखि आउनुभएको छ। अत्यन्तै रमाइलो दोहोरी अनि राम्रो दोहोरी गाउनुहुन्छ। नेपाली गीत सङ्गीतको एउटा उज्जवल नक्षत्रलाई यहाँहरूमा प्रस्तुत गरेका छौँ। यस्तै माया यहाँहरूले सधैँभरि गरिदिनुहोला। यो सानो बाल कलाकारलाई यहाँहरूको हौसलाको खाँचो छ। यहाँहरूको साथ सहयोग आशीर्वादको सदैव बाबुले पाइराख्ने आशा अनि अपेक्षा राख्दै बाबुलाई सुन्न चाहन्छु। कस्तो रह्यो बाबु आजको दोहोरी? धन्यवाद हजुरलाई र सारा देवराली टिमलाई भन्न चाहन्छु। र दिदीसँग गाउँदा एकदम खुसी लाग्यो। आज पहिलोचोटि गाएको दिदीसँग, त्यही भएर एकदम खुसी छु र अझै पनि यसरी गाइराखौँ भन्न चाहन्छु। र मैले देश विदेशमा रहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने हजुरहरू नै मेरो भगवान् हुनुहुन्छ। हजुरलाई नै मैले देउता भन्न चाहन्छु। त्यही भएर सबैजनाले माया गरिदिनु होला, अझै माया गरिदिनु होला भन्न चाहन्छु। र देश विदेशमा रहनुभएका दर्शकबिनहरूले देउराली डिजिटल लाई सबैजनाले माया गरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो दोरीमा मात्रै हो, अन्यथा नसोधिदिनु होला। हस्तो धन्यवाद बाबुलाई, धेरै धेरै धन्यवाद। साथै साङ्गीतिक यात्रा थप उचाइमा पुगोस् हाम्रो देउराली टिमको शुभकामना छ बाबुलाई। म बहिनी कल्पनालाई सोध्न चाहन्छु, सानो बाबुसँग दोहोरी प्रस्तुत गर्नुभयो, कस्तो रह्यो? एकदमै रमाइलो भयो होइन। गीत चाहिँ कताबाट कता गयो होइन, गीतको अब प्रसङ्ग जहाँ लगे पनि जता लगे पनि जाने रहेछ होइन। म प्रिन्स बाबुलाई एकदमै सम्मान गर्छु, एकदमै आशीर्वाद छ। यति धेरै मिठो छ उसको आवाज होइन, एकदमै मिठो। मलाई सबैभन्दा मनपर्ने प्रिन्स भाइको आवाज एकदमै मिठो छ होइन। गीत रेकर्डिङ भइरहेछ, स्वर त्यस्तै मिठो, शब्द त्यस्तै मिठो, अनि मान्छे पनि त्यति राम्रो, पढ्नमा ट्यालेन्ट, हर कुरामा ट्यालेन्ट छ बाबु। एकदमै आशीर्वाद छ। आज हामीले अब एकदमै जिस्काउटे टाइपले गीत गायौँ, अन्यथा नसोच्दिनु होला। भाइलाई साथ सपोर्ट गरिदिनु होला र देउराली डिजिटललाई पनि सेयर सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद बहिनीलाई धन्यवाद दिँदै यस गीतका सर्जक गायक गायिकाप्रति उच्च सम्मान प्रकट गर्दै आजको कार्यक्रम देउरालीबाट वाद्यवादक साथीहरू, कलाकार साथीहरू, प्राविधिक साथीहरूको साथमा संयोजनमा विशेष भूमिका निर्वाह गर्ने निलमणि भण्डारीलाई विशेष धन्यवाद दिँदै यहाँहरूकै सुख दुःखको सहयात्री म दिनेश खड्का पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। मनोरञ्जन सँगसँगै मान्न बिर्सेउ।
संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो देउराली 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 देउराली।